लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरदसिंह भण्डारी थियो। यो प्रतिष्ठानका मानार्थ अध्यक्ष नेपाली कङ्ग्रेसका नेता देवेन्द्र देवीज्यू, यहाँ उपस्थित सबै मान्य सदस्यहरू र विशिष्ट व्यक्तित्व, मेरो अस्थिदेखि स्वर बसेको छ, बडो वर्ण गाह्रो भयो। सबभन्दा पहिला त म नेपाली राजनीतिका अग्रज र विशिष्ट दार्शनिक राजनैतिक पहिचान बनाएका महेन्द्रनारायण निधिप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो प्रतिष्ठानलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले महेन्द्रनारायण निधिका योगदानहरूलाई आउने पिँढीहरूको लागि पनि निरन्तर प्रेरणाको स्रोत बनाउने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू गर्दै आउनु भएको छ, त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मैले अहिले महेन्द्रनारायण निधिजीको बारेमा धेरै बोल्नु चाहिँ इन्द्रको अगाडि स्वर्गको कुरा भने जस्तो हुन्छ। उहाँसँगै जेल बसेका या उहाँसँगै कमिटीमा बसेर वर्षौँ काम गरेका, उहाँसँगै सङ्घर्षमा सँगसँगै हिँडेका को अगाडि मैले धेरै भन्नु उचित पनि हुँदैन। तर एउटा के कुरा हो भने महेन्द्रनारायण निधि नेपालको प्रजातान्त्रिक आन्दोलन या लोकतान्त्रिक आन्दोलनको यस्तो एउटा विशिष्ट पहिचान हो, जसले हामी सबैलाई विचार, त्यसको निष्ठा, संस्कृति, अनुशासन र पद्धति सिकाइराख्छ। एउटा प्रेरणाको अनन्त स्रोतको रूपमा महेन्द्रनारायण निधिजी हुनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। मैले उहाँको योगदान, अहिले यहाँ कुरा पनि आयो पार्टीहरूमा राजनीतिमा कहिलेकाहीँ ठुलो पदमा पुग्ने विविध कारणले मानिसहरू पदमा पुग्छन् र कतिपय विविध कारणले मान्छेहरू सक्षम भएर योगदान राम्रो भएर क्षमता प्रतिभा सबै भएर पनि त्यो पदमा नपुग्न पनि सक्छ। तर पार्टीहरूले या समाजले त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ फेरि समुचित रूपले सम्मान गरिरहेकै हुन्छ र पदमा पुगेका व्यक्तिहरू पनि त्यस्ता प्रतिभा र व्यक्तित्वहरू अगाडि झुकेकै हुन्छ। मैले पनि आफ्नो जीवनमा त्यस्ता धेरै अनुभव गरेको छु। त्यसकारण बिपी कोइराला या गणेश मान या कृष्णप्रसाद भट्टराई जस्ता नेताहरू पनि महेन्द्रनारायण निधिको निष्ठा, उहाँको संस्कार, उहाँको समर्पणको अगाडि पक्कै पनि उहाँहरूले उहाँलाई त्यही रूपमा सम्मान गर्नुहुन्थ्यो भन्ने मैले ठान्दछु र म पनि उहाँलाई त्यही रूपमा सम्मान गर्न चाहन्छु। र आज हामी 101 जन्म जयन्ती मनाउँदैछौँ महेन्द्रनारायण निधिको, यो जन्म जयन्ती मनाउनु हामी सबैको लागि पनि एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो। हामी पनि नेपालको लोकतान्त्रिक आन्दोलनलाई अझ सुदृढ गर्ने, नेपाली जनताको शान्ति, स्थिरता र विकासको आकाङ्क्षालाई सम्बोधन गर्न आफूलाई अझ बढी प्रतिबद्ध राख्ने, त्यो सङ्कल्प गर्ने दिन पनि यस्ता व्यक्तित्वहरूको स्मृतिको दिन भनेको हामी आफैभित्र आत्मसमीक्षा गर्ने, कहाँ कमीहरू भए त हाम्रो भनेर र अनि ती कमीहरू हटाउने र राम्रो कामको निम्ति आफूलाई अगाडि बढाउने सङ्कल्प गर्ने दिन हुन्छ नै हो पनि, तर आजको दिन त्योभन्दा बढी पनि हो। यहाँ मभन्दा पहिला बोल्ने वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। हामी नेपाली जनताले लामो त्याग तपस्या गरेर प्राप्त गरेको परिवर्तनलाई, उपलब्धिलाई, संविधानलाई रक्षा गर्न सक्छ कि सक्दैनौँ,
र त्यो संविधानले निर्दिष्ट गरेको उद्देश्य अनुरूप नेपाली समाजलाई अग्रगतितिर लान सकिन्छ कि सकिँदैन. राजनीतिमा उतार चढावहरू हुन्छन्, धेरै किसिमका सम्भावनाहरू हुन्छन्, ती भित्रपट्टिबाट हामीले परिवर्तनका पक्षधर शक्तिहरूलाई केन्द्रित गरेर जनताको आशा अपेक्षा अनुसार हामी इतिहासलाई दोहोऱ्याउन सक्छौँ कि सक्दैनौँ, त्यो चुनौती जहिले पनि राजनीतिक नेतृत्वको काममा भइ नै राखेको छ. र आजको दिन यस अर्थमा महत्त्वपूर्ण र खुसीको दिन हो कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई व्यवहारमा कार्यान्वयन गर्ने र जनताको आशा अपेक्षा अनुसार विकास र समृद्धिको एउटा नयाँ यात्रा, अहिले देशमा अप्ठ्यारो स्थिति छ भन्ने कुरा हामी सबैले धेरथोर महसुस गरेका छौँ. अर्थतन्त्रको स्थिति उत्साहप्रद छैन, बरु सङ्कटग्रस्त नै छ अझै पनि. यद्यपि केही महिनादेखि केही सकारात्मक सङ्केतहरू देखिए पनि अर्थतन्त्र अझै सङ्कटमुक्त भएको छैन. राजनीति के हुने हो भन्ने चिन्ताबाट पनि हामी अझै पुरै मुक्त हुन सकेको स्थिति छैन. र अझ हिजोको चाहिँ परिस्थिति तपाईँ हामीले सबैले देख्यौँ, संविधानले नचिनेका नाराहरू लागे अस्ति फागुन 7 गते. संविधान हाम्रो गणतन्त्रात्मक संविधान हो, लोकतान्त्रिक संविधान हो. त्यहाँ कुनै राजा महाराजाको कुनै स्थान संविधानले कहीँ कतै दिएको छैन. र त्यो संविधान संविधान सभाबाट हामीले सर्वसम्मत रूपले पारित गरेको संविधान हो. तर कहीँ न कहीँ कुनै न कुनै कोणबाट त्यसलाई अपमानित गर्ने, संविधानको त्यो मर्म र भावनालाई लोकतान्त्रिक गणतन्त्र त्यसको निम्ति हजारौँ शहीदहरूले बगाएको नगद, लाखौँ जनताले गरेको त्याग तपस्या एक दिनको होइन, 2 दिनको होइन, 1 वर्ष 2 वर्षको होइन, 75 वर्षदेखिको लडाइँ सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई अपमान गर्ने कोसिस भयो. यो पनि हामी सबैको निम्ति, अझ सबै लोकतान्त्रिक शक्तिहरूको निम्ति एउटा चुनौती हो भन्ने मैले महसुस गरेँ. त्यसै कारण स्वाभाविक कोर्स के हुनसक्छ त, यो देशको लोकतन्त्रलाई सुदृढ गर्ने, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने सबभन्दा सहज र स्वाभाविक प्राकृतिक नेचुरल कोर्स के हुनसक्छ भन्दा, मैले केही समय अगाडि पनि भनेको थिएँ, 12 गते समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू संविधान सभाबाट संविधान घोषणा गर्दा त्यहाँ समावेशी लोकतन्त्रका मान्यता अनुसार मौलिक अधिकारका थुप्रै कुराहरूमा हामी जो सहमत भएका छौँ, ती शक्तिहरू मिलेर अगाडि बढेर मात्रै देशलाई स्थायित्व पनि दिन सकिन्छ, विकास र समृद्धि पनि दिन सकिन्छ. संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँगको सहकार्यले जटिलता, संशय, विभ्रम मात्रै पैदा गर्छ. मैले 2 महिनाभित्रै त्यो तितो अनुभव र अनुभूति गरेँ र सबै लोकतान्त्रिक शक्तिहरू र हिजो ऐतिहासिक रूपले भूमिका खेलेका शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू, मैले जहिले पनि त्यति बेला 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले गरेका हस्ताक्षर र गिरिजाबाबु जाँदै गर्दा यो परिवर्तन जोगाउन तपाईँले विशेष भूमिका खेल्नुपर्छ भनेर भनेका कुराहरू, यी सबै मेरो स्मृतिमा जहिले पनि ताजा नै रहिराख्छन्, मेरो जीवन रहँदासम्म यी बिर्सिन सक्ने कुरा छैन. त्यहाँ बेला बेलामा उतार चढाव भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ. हिजो म निकै नै खुसी र गर्व महसुस गरेँ मैले
प्रधानमन्त्री नै कतिपय मानिसहरू लाग्न सक्छ अहिलेसम्म भन्दाखेरि ठिक भन्नुभयो. प्रधानमन्त्री त मैले अहिले हाम्रो जो आठ दलको सहमतिभन्दा धेरै उतै पाइसकेको थिएँ. मुख्य कुरा त्यो हो, देश जनता लोकतन्त्र स्थायित्व र विकास कुन राजनीतिक प्रक्रियाबाट हुनसक्छ भन्ने कुरा मुख्य हो. त्यसैको निम्ति मैले फेरि एकचोटि पहल लिनुपर्छ भन्ने विश्वास सहित हिजकै दिन तपाईँहरूलाई यो पनि थाहा भएको छ, मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यहीँ बालुवाटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनाउँ, नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईँको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, हामी दुइटै गएर नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँ लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर उहाँले मान्नु भएन. त्यहाँ केही छन् त्यतापट्टि म बढी अहिले जान चाहन्न. तर फेरि यो जे भयो आठ दलको बिचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ. किनभने अहिले हामी त मिल्नु जरुरी थियो नै, सबैलाई पनि यो राजनीतिक प्रक्रियामा इङ्गेज गर्न जरुरी पनि थियो. एमाले पनि अब कतै जान सक्ने स्थिति छैन, हो प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब करिब जानुभयो. आज मात्रै उहाँका राप्रपाका सबै मन्त्रीले राजीनामा दिनुभयो. सम्भवतः अब कानुनी हिसाबले हामी एउटा नयाँ प्रक्रियातिर त जानु नै पर्छ, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि. तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन. कारण मैले यस अर्थमा मैले हिजो आठ दलले नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिमा सहमति गर्नु यो आठ दलको मात्रै सहमति होइन, यो सिँगै राष्ट्रकै सहमति हो. आम नेपाली र मैले यो प्रक्रियालाई सुदृढ गर्न नेपाल राष्ट्र र नेपाली जनताको हितको निम्ति अझ बढी मेहनत गर्ने, अझ बढी चाहिँ निष्ठाको साथ काम गर्ने दिनको रूपमा नीतिको यो 151 जन्म जयन्तीलाई लिएको छु. रामचन्द्रजी शेरबारजीले बोलाएर जानुभयो, अब रामचन्द्रजीलाई राष्ट्रपतिको रूपमा राख्दा एउटा लोकतन्त्र त्यसको दर्शन त्यसको विचारप्रति प्रतिबद्ध एउटा पाएको नेताको जो भूमिका उहाँले इतिहास बनाउनु भएको छ खेल्नु भएको छ, त्यसले गर्दा उहाँ लोकतन्त्रप्रति र राष्ट्रको हितप्रति कहीँ कतै कसैसँग झुक्नु हुँदैन, सम्झौता गर्नु हुँदैन भन्ने म विश्वास व्यक्त गर्छु. र यो प्रक्रियामा गतकालमा जे जस्ता घटनाक्रमहरू नेपाली राजनीतिमा भए, पटक पटक संसद विघटन गर्ने कुरा भयो र संविधानमाथि एकपछि अर्को चाहिँ प्रहार हुने स्थिति देखा पर्यो, र मैले अघि भने म प्रधानमन्त्री भएपछि जुन शक्तिहरूले बडो हौसिएर संविधानले पूर्व राजाका रूपमा बस्न दिएको छ तर अरू रूपमा चिन्दैन, त्यो हौसिला चाहिँ मैले के महसुस गरेँ भने म जुन गठबन्धनमा छु सायद यो संविधान र राष्ट्रको रूपमा छैन. म अहिले धेरै त भन्न चाहन्न र हामी पटक पटक संविधानमाथि प्रहार हुन थाल्दा हामी सहकार्यमा गयौँ, गठबन्धन बनायौँ, शेरबारले प्रधानमन्त्री हुनुभयो, स्थानीय निर्वाचन भयो, प्रदेश र सङ्घको निर्वाचन भयो, एउटा पोलिटिकल कोर्सलाई एउटा नयाँ चरणमा पुर्याइयो, यो आफैमा धेरै ठुलो कुरा हो. 753 स्थानीय सरकार, 7 प्रदेश सरकार र केन्द्र सरकार बन्नु प्रतिगामीहरूको लागि त एउटा ठुलै
जवाफ हो. अब यसको रक्षा गर्ने क्रममा मैले रामचन्द्रजीको बारेमा के चाहिँ भन्न चाहन्छु भने जति बेला हामी शेरबहादुर देउवाजीको बुढा निलकण्ठको घरमा मिटिङ पटक पटक बस्ने गर्थ्यौँ, के गर्ने कसरी जाने भन्ने हुन्थ्यो. त्यति बेला यो नयाँ गठबन्धनको वैचारिक आधार के, राजनीतिक आधार के, त्यत्तिकै सत्ताको निम्ति र कुर्सीको निम्ति मात्रै गठबन्धन भयो भने त गठबन्धन टिक्दा नि टिक्दैन, त्यसले देश र जनतालाई केही दिँदा पनि दिँदैन भनेर हामी छलफल गर्थ्यौँ. र हामीले संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा, सङ्घीयता समावेशी समानुपातिक मान्यताको रक्षा नै हाम्रो मिलनको आधार हो. अनि शान्ति सम्झौता जसले नेपाललाई एउटा नयाँ कोषमा ल्यायो त्यसलाई सम्पूर्ण रूपले निष्कर्षमा पुर्याउने यिनै मान्यतालाई आधार बनाएर हामीले गठबन्धन गरेको हो. र त्यसको आवश्यकता र औचित्य अहिले पनि छ मात्रै होइन, अहिले झन् बढेको छ. कारण मलाई लाग्छ हामीले जुन नयाँ यात्रा सुरु गरेका छौँ, मैले हिजो नयाँ यात्रा सुरु भयो नेपालको भनेको छु, यो यात्रा सफल हुन्छ, हामी सबैले सफल पार्नुपर्छ. अगाडि उभिएर हामी भूमिकाका साथ भन्नुपर्छ, हामी देश यही प्रक्रियाबाट भनाइ छाड्छौँ, यही सङ्कल्प गरौँ. मलाई लाग्छ यही नै निधिजीप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ. धन्यवाद.